पैसा पैसा कति छ एक घन्टा खुवाउनु पर्यो पैसा कति छ लक्ष्मी एक घन्टा खुवाउनु पर्यो नि टिकेर लाग्यो कालकोट भैली राम ए झर्न लाग्यो हात्तिक नोट भैली राम अलि भयो नि टिके बहिनी तबेला भैली राम ए हाम्रो भयो अबेला भैली राम ए भन न भन भैली राम ए मुन्डाको मुन्डाको भैली राम यो के झुण्डाको के झुण्डा भन न भन भैली राम पूर्णिमाको सुन यहाँ त केही ए उपलब्धि हुन्न हेउमा हेउ ए यो बुट भयो भने के राख्यो सेल खै सेल त हुनु पर्यो नि पसारलाई सेल झरे झरे माथि जुत्ता पनि आउँछ ए जाडोमा लाउने ए ट्राउजर पनि आउँछ ए हनुमान कति चाहिँ अर्को तिहार पनि लिउला ए अहिलेको लागि ए हाम्रो चाड खाने पैसा ल्याऊ दिने भयो घाँटी चाँडो सुक्यो ए झाड किन्ने पैसा देऊ ए होइन भने बुटे देऊ ए हामी त्यसै आएनौ ए बलि राजाले पठाएको ए घाँटीको सानो पल्वाको ए टिके साउ चाँडो आऊ ए यो के तिमीले दिएको ए मान्छेको अचेता हो कि ए पुग्न ल्याएको अचेता हो कि ए डोबाटोमा ल्याएको अचेता हो कि ए 150 जाबो भित्र लुके होला हेर त त्यो उ गरेर त खोल त छैन है ए हुँदैन छुनुहुन्न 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 पुग्दैन पन्सर ल्याउ छैन भने पुटे ल्याउ ए चार टुक्रा फाट्छौ केही पनि पुग्दैन ए अर्को 500 थप ए तिमी त्यसो नभन ए महिनामा लाख कमाउने साहु ए 1000 नोट बोकेर त आऊ हुँदैन हुँदैन पार्टी अलिकति थप थप गर्नु पऱ्यो नि थप्ने हो थप्ने हो भटौँ भटौँ मोटो नाच्न थाल्छु यो ए हाय यो दाई हाल थापा त्यहाँ शरीफ भयो नि झार ल यत्रो भटेसीको छैन भने शरीफ झार त्यहाँ पैसा दिनु पऱ्यो भने मोबाइल सामान आएको हुँदैन हुँदैन
हुतियामा हुतिया ए टिके सा हुचुतिया ए हाउमा हाउ ए हातिक नोट बगेर दाउ दिनी भए तार देउ ए हैन मनी बिदा देउ उता जो यहाँ भइरा छ यो बुटाको मूल्य ए कति हो साउ ए बाघको नोट आएन भने हाल है बाटोले हालो ल हालो ए भन न भन ए हेलमेट थाप्न हेलमेट थाप ल के भयो त लाज मानेर हुन्छ अहिले गम थाप हुन्छ खान नलाको ए सुनको मुन्द्रा ए फलाकीको ए कोटेलाको ए सानो पाइप भन्दा ए घाँटीको कल भएको ए टिके साउ ए हात्तीको नोट बोकेर दाउ आशिष दिउँ आशिष केदार ल अहिले आउँदा ए छालाको बुटा ए दोस्रो दिन आउँदा ए सुनको बुटा ए अहिले आउँदा ए सानो घाँटीको पाइप ए दोस्रो दिन आउँदा ए ढल राख्ने पाइप ए भइजाओ ए तिम्रो घाँटी ए मासु खाँदा ए लिन नपरोस् पानी ए तिमीलाई हाम्रो पाँचजना दाजुभाइको ए 250 को आशिष लागि मलाई पनि दिनुपर्छ आशिष त्यहाँ ए हाम्रो भान्जा ए अहिले आउँदा ए सेतो पाइट ए चेनमाथि कालो ए नलागि ए अर्कोचोटि आउँदा जिन्सको पाइटमा ए चिन्छ भएको ए कालो रङ नदेखियोस् ए उठुसम्म उठुस ए अर्कोचोटि आउँदा ए जिन्स त पाइपमा नदेखोस् फुटुस ल है धन्यवाद ल त्यस्तो खोसा खोस हुँदैन नि यहाँ फेरि भाउजूलाई नि बोलाए।